नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई बेलु बस्नेत युट्युब च्यानलमा। आजको यस भिडियोमा हजुरहरूको लागि आज मैले रुगाखोकीको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। त्यसैले नछुटाई अन्तिमसम्म हेरिदिनुहोला किनकि हरेक कुरा उपलब्धिमूलक छन्। त्यसैले गर्दा आशा छ तपाईहरूले मन पराउनुहुनेछ। ल आजको भिडियो सुरु गरौँ। र साथीहरू, आजको यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरूले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरी सहयोग गरिदिनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र यस्तै भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शकबिन्द, मौसम परिवर्तन हुने समयमा विशेष गरी जाडो समयमा हामीलाई रुगाखोकी हाच्छिउ आउँछ। नाकबाट पनि पातलो सिगान बगिरहन्छ, नाक बन्द हुन्छ, घाँटीमा खसखस हुन्छ, हल्का हल्का टाउको पनि दुख्छ, अलिक साह्रो हुँदै गयो भने ज्वरो पनि आउँछ। यसका लागि हामीले औषधि सेवन गरिहाल्नु पर्दैन। रुगाखोकी लाग्दा हामीले यसको उपचार घरमै गर्न सक्छौँ। घरेलु जडीबुटीको सेवनबाट रुगाखोकीलाई सन्चो बनाउन सकिन्छ। यसका लागि अल्छी नगरी अलिकति समय दिन पर्दछ। दर्शकबिन्द, के हुन् त घरेलु जडीबुटीहरू हेरिहालौँ। तपाईहरूलाई रुगाखोकी लाग्न सुरु गर्यो भने नाक चिलाउँदै हाच्छिउ आउन सुरु हुन्छ। जुन दिनबाट नाक चिलाउँदै हाच्छिउ आउँछ तपाईँले बुझ्नुहोस् कि रुगाखोकीले समायो भनेर। तपाईँको घरमा लसुन त पक्कै पनि छ होला। दर्शकबिन्द, लसुनलाई डल्लै आगाको सानो भुङ्ग्रोमा हालेर पोल्नुहोस्, नडल्ने गरी पाक्ने गरी पोल्नुहोस् र 2-3 मिनटपछि निकाल्नुहोस् र बोक्रो छोडाएर एक-एकपट्टि गरेर डल्लै लसुन खानुहोस्। लसुन पोलेपछि मिठो स्वादको हुन्छ र मजाले खान सकिन्छ। त्यसै गरी मरिच, तुलसीको पत्ता, कागती, बोझो, दालचिनीको पाउडर, ल्वाङ, अदुवा आदि हालेर पानीलाई 10-15 मिनटमा राम्रोसँग पकाएर मह छ भने मह हालेर दिनमा 5-6 पटक तातो यो जडीबुटीको पानी पिउनुहोस्। रुगाखोकी सर्दी लाग्दा एलर्जी भएर हाच्छिउ आउने र नाकबाट पनि पानी बग्ने हुँदा तपाईँहरूले सिस्नुको पातको पनि चिया बनाएर खान सक्नुहुन्छ किनकि सिस्नुको पानीले एलर्जीको लागि राम्रो काम गर्छ। यसरी बनाएको चियालाई हर्बल चिया भनिन्छ। रुगाखोकी लागेको बेलामा आयुर्वेदिक जडीबुटीले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई एकदमै सहयोग गर्दछ। बोझोको टुक्रालाई अब तपाईँहरूले काटेर सानो सानो टुक्रा पारेर आफ्नो गोजीमा राखेर चाहिएको बेलामा पनि खान सक्नुहुन्छ। लसुनको डल्लो दिनको 3-4 पटक पोलेर खाने गर्नुहोस्। यति गरेपछि हाच्छिउ आउने समस्या बन्द हुन्छ। तातो मात्र पिउने गर्नुहोस्। ज्वानोलाई पकाएर ज्वानोको सुप बनाएर पिउनुहोस्। पिरो स्वादको लागि मरिचको प्रयोग गर्नुहोस्, यसले असर गर्दैन। तुलसीको पत्तालाई पानीमा मजाले पकाएर त्यसको पानी तातो तातो चिया जस्तो गरेर पिउनुहोस्। खोकी धेरै लागेको छ भने मेथीलाई पनि भुटेर पिसेर पानीमा हालेर पिउनुहोस्। मेथीले खोकीलाई ठिक गर्दछ। तपाईँलाई घाँटीमा निकै खसखस गर्ने, घाँटीभित्र चिला जस्तो हुने, खोकी लाग्ने भएको छ भने तातो नुनपानी बनाएर कुल्ला गर्नुहोस् बेलुका सुत्ने बेलामा। यसो गर्दा घाँटीभित्रको समस्यालाई ठिक गर्दछ। दर्शकबिन्द, आजको जानकारीमूलक भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया तल मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। यो भिडियो तपाईँहरूलाई मन परेको छ भने लाइक गर्न नबिर्सिनुहोला। यो भिडियो तपाईँहरू धेरै दर्शकमा सेयर गरिदिनुहोला पनि अनुरोध गर्छु। र यति भन्दै यस्तै अन्य भिडियोहरू पनि ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा माग्दछु। हस्त, धन्यवाद।